हामी सबैलाई थाहा छ, मलाई यहाँ भन्नुपर्ने आवश्यकता छैन। इमान्दारीपूर्वक हामी 50,000 उभिएका छौँ सबै हिन्दुत्वको अभियानका, एउटा संस्था हाँक्ने म आफू, म नेपाल विश्व हिन्दू महासङ्घको वरिष्ठ उपाध्यक्षको हैसियतले म भन्दछु, म काठमाडौँको टुडी खेलमा म 10 बस ल्याउँछु, 10 बस जहाँबाट पनि ल्याउँ तर हिन्दुको अभियानमा हो। तपाईँहरू आएर प्रतिबद्धता जनाउनुहोस्। यहाँ 50 संस्थाहरू छन्, 10 10 होइन 5 5 बस मात्र ल्याउनुहोस् त इमान्दारीमा पूर्वक। अनि को हुन्छ हिन्दुत्व जागरण, भाषण दिँदैमा ठुलो हुन्छ, संस्थाको अध्यक्ष र वरिष्ठ उपाध्यक्ष हुँदैमा ठुलो हुन्छ? हुँदैन। केको लागि हो? हिन्दुत्वको लागि होइन हामी यहाँ बसेको। एउटा मान्छेले हिन्दुत्व ल्याउन सक्छ? त्यस्ता बकम फुस कुराहरू नगरौँ हामी। मैले आजदेखि ठिक 1 महिना अगाडि हाम्रो गुरु गुरुक्षनाथ आधारशिलाका संरक्षक चाहिँ यही हुनुहुन्छ, हामीले सभागृहमा ठुलो कार्यक्रम गऱ्यौँ, दुईवटा संस्था मिलेर 7,000 जति मान्छे हामीले ल्यायौँ। 50,000 संस्था मिलेर हामी 50,000 मान्छे ल्याउन सक्दैनौँ काठमाडौँमा? आगो फेरि आउँछ, गफ गरेर आउँछ, म यहाँ फेसबुकमा फोटो हालेर हुन्छ? म त्यसमा म विश्वास गर्दिनँ। 47 सालदेखि 2047 सालमा मेरो हजुरबुवाले आफ्नो पार्टीको विधानमा राष्ट्रिय जनता पार्टीको निर्माण गर्नुभयो र त्यसमा स्पष्ट लेख्नुभएको थियो हिन्दू राष्ट्र चाहिन्छ र त्यसको ब्र्याकेटमा राष्ट्र संस्था पनि लेख्नु भएको थियो। यहाँ राष्ट्र संस्थाको पनि कुराहरू ठिकै हो। हामी धेरै चिन्तित छौँ यो दुईटा विषयलाई लिएर, राष्ट्र संस्था र हिन्दू राष्ट्र। हिन्दू राष्ट्र सबभन्दा ठुलो हो, राष्ट्र संस्था त्यसको मुनि हो। हामी कसको वकालत गर्दछौँ? हामी हिन्दू राष्ट्रको वकालत गर्दछौँ। जुन संस्थालाई आफूलाई आवश्यकता छ कि छैन, राष्ट्र संस्था मलाई चाहिन्छ कि चाहिन्छ, त्यो नेतृत्व पन्थीलाई नै चिन्ता छैन। हामी तपाईँलाई चिन्ता छ, किन चिन्ता छ? राष्ट्र संस्था कसरी बोक्ने? हामी के छ त्यसको रोडम्याप पट्टि? तपाईँहरू राष्ट्र संस्था, तर हामीसँग हिन्दुत्वको रोडम्याप छ, हामी दिन सक्छौँ हिन्दुत्वको रोडम्याप। किन र कसरी? पशुपतिनाथलाई चर्च बनाउने स्थल हो कि त्यसलाई विश्वको सामु सुनाउने स्थल हो? साउदी अरबको मक्का मदिनामा हरेक मुस्लिम आफ्नो जीवनमा एकचोटि जान्छ, त्यो अभियान चलेको छ, त्यो डर पैदा गरेको छ। तर हिन्दूका पण्डितहरू, हिन्दूका साधु सन्तहरू, हिन्दूका ठुला ठुला ज्योतिषीहरूले के गरिरहेका छन्? हजारौँ वर्षदेखि डर पैदा गर्नु पर्दैन हामीमा? हामीले अहिलेसम्म आउने आफ्नो पिँढी, यहाँ बच्चाहरूको पनि कुरा उठ्यो, मुटुमाथि हात राखेर तपाईँहरू भन्नुहोस्, झुटो नबोल्नुहोस्, हामी आफ्नो बच्चालाई गीता पाठ कहिले गर्न सिकाएछौँ? हिन्दुत्व कसरी आउँछ? जागरण कसरी आउँछ? धेरै गम्भीर कुराहरू छ। किन लागेको म यो 25-33 वर्षको ठिकै हिन्दुत्वको लागि किन लागेको छु? म 7 देशमा घुमेँ, सारा हिन्दूहरू कमजोर छ, सेकुलिएर बसिएका छन्। तर पडोसी राष्ट्र भारतमा दोस्रो पल्ट हिन्दूहरूको मसिहा नरेन्द्र मोदीको जब जित भयो, हरेक मुस्लिम राष्ट्रमा हिन्दूहरूको मन्दिर बन्दैछ, मुस्लिमहरूको राष्ट्रमा पनि मन्दिर बन्दैछ। त्यसको योद्धा नेपालमा पनि चाहिएकै हो। कसको नेतृत्वमा हामी आन्दोलन गर्ने? कसको नेतृत्वमा हामी जनजागरण? कसको नेतृत्वमा हामी अगाडि हामी बढ्ने? कोही त जसको नेतृत्वमा गएर डर लियो चुप्प लाग्छ। त्यसैले धेरै गम्भीर कुराहरू छ। मैले यहाँ बकमफुस कुरा गर्न आएको होइन, आफ्नो जवानीलाई मैले हिन्दुत्वको दाउमा लगाइदिएको छु। मेरो बुबा 3 वर्ष अगाडि मन्त्री हुनुहुन्थ्यो, म पनि कुनै आयोगमा बसेर म पनि मजाले सत्ता र भत्ता चलाउँथेँ, तर मैले त्यसलाई लाभ हानेकै हो, त्याग गरेकै हो। त्यसको लागि हिन्दुत्वको लागि कोठामा बसेर हिन्दुत्वको ल्याउन सक्छौँ, यसमा जागरण गर्न सक्छौँ, बहस गर्न सक्छौँ। सबभन्दा ठुलो विडम्बनाको कुरा म यहाँ एउटा चिजमा भन्न चाहन्छु। आयोजक महोदय, मलाई 2 मिनटहरू टाइम दिनुहोस्। क्रिस्चियनहरूको बिहे चर्चमा हुन्छ,
हामीलाई सबैलाई थाहा छ। चर्चमा बिहे हुँदाखेरि रजिस्टर मेन्टेन हुन्छ, केटा र केटीको नाम लेखिन्छ र बाउ र बाजेको पनि नाम लेखिन्छ र हस्ताक्षर गरिन्छ। त्यसैले त आजदेखि 2018 क्रिस्चियनको पास्टरले एबी न्युजमा इन्टरभ्यू दिँदाखेरि ठ्याक्कै भयो, हामी 40 लाखको हारालीमा नेपालमा छौँ। कसरी त उनीहरूसँग त्यो जनगणना रहेछ नि त, क्लिक गर्दाखेरि ठ्याक्कै आउँदो रहेछ। भनेपछि मुस्लिमहरूको बिहे हुँदाखेरि उनीहरू मस्जिदमा, उनीहरूको चाहे त्यो सानो मस्जिद होस् या ठुलो मस्जिद होस्, उनीहरूको त्यहाँनिर जनगणना हुँदो रहेछ। त्यसैले त आज नेपालमा मुस्लिम आयोगको गठन भयो। यस्तै भएको छ, मास्टर प्लानिङले त्यो भएको छ, खोइ तपाईँले विरोध गरेको छ। एकजना मेरो अग्रज मित्रले भन्नुभयो कि मुस्लिमलाई, मुस्लिमसँग पनि हाम्रो निश्चित रूपमा हिमालयमा पहाडमा त म भन्दिनँ, तर मधेसमा हामीलाई मुस्लिमसँग धेरै सङ्घर्ष गर्नुपर्छ अब आउने भविष्यमा। तपाईँ लेखेर राख्नुहोस्, हामी कहिले पनि कुनै पनि बेला हरियो बेलुन मधेसमा उडेको हेर्दैन, जबसम्म लालबाबु राउत गद्दी जब मुख्यमन्त्री भन्नुभएको छ त त्यहाँनिर साउदी अरबमा त्यो धर्मगुरुको छुट्टी हुँदैन, तर दुई नम्बर प्रदेशमा छुट्टी हुन्छ। कसलाई खुस गर्नको लागि? मुस्लिम राष्ट्रलाई खुसी गर्नको लागि, त्यो दिनार र रियादलाई खुसी पार्नको लागि। अब रह्यो कुरो हिन्दूहरूको, म निश्चित रूपमा भन्न चाहन्छु हाम्रो जनगणना कहाँ हुन्छ बताउनुहोस् त, कहाँ हुन्छ? कहीँ हुन्छ, कहीँ हुँदैन। त्यसैले नेपाल विश्व महासङ्घमा एउटा ठुलो बहस म चलाउनेवाला छु यो बर्खा पछाडि। के बहस चलाउनेवाला छु भने, जब हाम्रो शादी विवाह हुन्छ जुन पनि ठाउँमा हुन्छ, जुन पनि कुनामा हुन्छ नेपालको या विश्वको, हामी त नेपाल त फर्किन्छौँ। जस्तो म कलङ्कीको हो, मेरो बसबास कलङ्कीमा छ, मेरो शादी विवाह भयो पुरा हिन्दू परम्पराले, भनेपछि हामी कलङ्की मन्दिरमा गएर हामी दर्शन गर्छौँ र त्यहाँको पुजारीलाई एउटा हामी रजिस्टर दिएर अब आउने पिँढीलाई नाम गाउँ गोत्र र बाजे र बाउको नाम हामी त्यहाँनिर अबदेखि एउटा अभियान चालौँ। त्यो अभियान चाल्यो भने के हुन्छ भने, नेपाल मठ र मन्दिरको धनी राष्ट्र हो। हामी कुनै न कुनै गाउँ, कुनै कुनै वार्डबाट हाममा ठुलो मन्दिर छ। यो प्रयास हामीले गर्नुपर्छ। अनि विगत 5-10 वर्षभित्र हामी त्यसलाई के गर्नुपर्छ भने, गोष्ठीको माध्यमबाट हामी त्यहाँ कम्प्युटरको पनि व्यवस्था गर्नुपर्छ। एउटा कहीँ क्लिक गर्न बित्तिकै हामी यति नेपालमा जनसङ्ख्या छ, यो गाउँमा आज 10,000 छ भने आगामी वर्ष बढ्नुपर्ने घट्यो किन? अनि पो हिन्दुत्वहरूको चाहिँ सही डाटा आउँछ। अहिले नेपालमा यो सरकारले हामीसँग बेइमानी गर्दछ है, अहिलेको जनगणनामा थाहा छ के आउँदैछ? तपाईँलाई म अग्रिम सूचना दिन्छु, त्यसमा धर्म भन्ने चिज छैन, हिन्दू मुस्लिम इसाई भन्ने चिज छैन, जातको आधारमा नेपालमा जनसङ्ख्याको जनगणना हुँदैछ। ल हेर्नुहोस् कत्रो ठुलो अत्याचार हुँदैछ हामी माथि। त्यसैले यो जनचेतना अब नेपाल विश्व महासङ्घ छिट्टै र चाँडै यो बहसमा ल्याउँदैछ। ठिक छ भने अगाडि बढौँ, ठिक छैन भने किन ठिक छैन? नेपाल सरकारले नै मात्र ठिका लिएको छ हिन्दुत्वको? हिन्दूको अभियन्ताहरूले ठिका नलिने त, गेरुवा वस्त्र धारण गर्ने अनि हिँड्ने, अनि हिन्दुत्वको सङ्कट ठिका कसले लिने हो? उहाँहरू चाहिँ आउनुपर्छ र हरेक मठ मन्दिरमा एउटा रजिस्टर मेन्टेन गर्नुपर्छ र यो हरेक घर घरमा यो अभियान चाल्नुपर्छ, ताकि हाम्रो मठ मन्दिरलाई पनि एउटा काम पाओस् र हामीमा पनि एउटा जनजागरण आओस्।